नेपाली कांग्रेसका नेता विजय कुमार गक्सेदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। माधव कुमार नेपाल युरोप उडे। डाक्टर बाबुराम भट्टराई सघाउन तयार। लन्डन उड्नु अघि माधव कुमार नेपालको ब्रिफिङ। ललिता निवास जग्गा प्रकरणमा प्रचण्ड सरकारको निर्णयलाई कार्यान्वयन गराएको हुँ। ललिता निवास बारे मन्त्री परिषदमा निर्णय हुँदा म मन्त्री थिइन भन्दै पूर्व मन्त्री जोशीको टिप्पणी। सिआइबीको खोजी सूचीमा रहेका 4 पूर्व मन्त्रीको भूमिका के छ त यसबारे सम्पूर्ण जानकारी। ललित निवास जग्गा प्रकरणको अनुसन्धानमा सहयोग गर्न तयार रहेको डाक्टर बाबुराम भट्टराईको भनाई। 1 क्विन्टल सुन तस्करी प्रकरणमा एसपी सञ्जय सिंह थापाको नेतृत्वमा अनुसन्धान सुरु। नेकपा एमाले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक आज पनि भयो स्थगित। दलको बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। नेकपा एमाले बाहिर सुन देखाएर भित्र टीआरसी विधेयक रोक्न खोज्दैछ। सांसदमा प्रभावकारी भूमिका खेल्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। 3 दलभित्रै समेटियो संसदीय समिति सभापतिको भागभण्डा। राष्ट्रिय स्वतन्त्र पार्टी र रासपाले पाएनन् भाग। भए हेरेको हेरे 2 महिनामा 2 करोड 75 लाख रुपियाँ बाँडियो। सबैभन्दा धेरै राष्ट्रपतिलाई। लोग्ने स्वास्नीको झगडाले 2 महिने बालकको ज्यान गयो। हत्याको आरोपमा दुवैजना परे पक्राउ। शेयर बजार आज पनि घट्यो। अधिकांश उपसूचक बढे पनि बैंकिङ उपसूचक ओह्रालो लाग्दा नेप्से घट्यो। नर्सिङ लाइसेन्स परीक्षा प्रश्नपत्र आउट घटनामा 57 जना कारबाहीमा 7 जनाले 3 वर्ष परीक्षा दिन नपाउने। नगल्ने नेकपा एमाले नझुक्ने सरकार। उच्च स्तरीय छानबिन समितिमै अड्कियो बैठकको हलो। केदारनाथमा पहिरोमा बेपत्ता हुम्लाका 3 जना एकै परिवारका भएको खुलासा। 2 अरबपति मार्क्स र जुबर्ग कुटाकुटका लागि तयार। कुस्ती ट्विटरमा लाइभ हुने। समिति भागभण्डापछि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्यालले भने सत्ता र प्रमुख प्रतिपक्षी हामीसँग तर्सिए। डेङ्गुले 7 जनाको मृत्यु। 7733 जनामा संक्रमण पुष्टि। सदनको अवरोध खुलाउने विषयमा सभामुख सहित शीर्ष नेताहरूको बैठक पुनः सुरु। र सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन भए सांसद खुल्छ होइन भने खुल्दैन भन्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाका टिप्पणी। मन्त्री परिषदले पारित गरेको शिक्षा विधेयकप्रति थारू समुदायको आपत्ति फिर्ता नलिए सरकार ढालिदिने दिए चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ पर्ने बाटो खुले। लगत्तै नेपाली कांग्रेसका नेता विजय कुमार गक्सेदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ललिता निवास क्याम्पभित्रको जग्गा हिनामिना प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य विजय कुमार गक्सेदार विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँको जिल्ला अदालतले आइतबार गक्सेदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी गरेको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले जानकारी दिएका छन्। ब्युरो स्रोतका अनुसार पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पक्राउ पूर्जी जारी भएको जानकारी प्राप्त भएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व मन्त्रीहरूले सरकारी लिखित कृत्य गरेर व्यक्तिको नाममा लैजान भूमिका खेलेको आरोप लागेको छ। विजय कुमार गक्सेदार 2067 मा भौतिक योजना तथा निर्माण मन्त्री रहेका थिए। 2067 असारमा भौतिक योजना तथा निर्माण मन्त्रालयकामा शाखा अधिकृत हुँदा हाल सञ्चार मन्त्रालयका सचिव कृष्ण राउतले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरी योजना तयार पार्ने प्रस्तावको टिप्पणी उठाएका थिए। दर्शकबिन राउतले उठाएको टिप्पणीलाई तत्कालीन सहसचिव नारायण गोपाल मङ्गोलेले राई सहित भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत कहाँ पेश गरेका हुन्। बस्नेतले राई सहितको प्रस्ताव सदर गरेर मन्त्री विजय गक्सेदार कहाँ पेश गरेका हुन् भने सो प्रस्ताव राज्य मन्त्री सञ्जय शाह र उप प्रधानमन्त्री विजय कुमार गक्सेदारले सदर गरेर मन्त्री परिषदमा पेश गरेका हुन्। अन्ततः उनीहरू 4 जनालाई दर्शक महानुभावहरू पक्राउ पूर्जी यति बेला जारी गरिएको छ।
दर्शक पनि यता पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीले ललिता निवास जग्गा प्रकरणमा आफ्नो संलग्नतालाई अस्वीकार गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस राख्दै उनले ललिता निवासबारे मन्त्री परिषदमा निर्णय हुँदा आफू मन्त्री पदमा नभएको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, समाचार माध्यमहरूमा आए अनुसार 2069 असोज 18 गते ललिता निवासबारे मन्त्री परिषदमा निर्णय हुँदा म मन्त्री पदमा थिइनँ। उनले भने मन्त्री पदबाट मैले त्यस अघि नै असोज 4 गतेको मितिमा राजीनामा दिइसकेको थिएँ। म 2069 जेठ 3 गते असोज 4 गते समनका लागि मात्र तत्कालीन डाक्टर बाबुराम भट्टराई मन्त्री परिषदमा रहेको हुँ। म पछि तत्कालीन मन्त्री परिषदका अर्का सदस्य टोपबहादुर राईमाझीले मैले सम्हाल्दै आएको मन्त्रालय सम्हालेको जानकारी त्यस बखत पाएको हुँ, उनले बताएका छन्। त्यसपछि मन्त्री परिषदको सामाजिक समितिमा प्रस्ताव जाँदा समेत म मन्त्री पदमा थिइनँ। उनले भने मैले मन्त्री पद छोडे पश्चात भएको कुनै पनि निर्णयबारे मलाई जानकारी छैन। पछिल्लो समय समाचार माध्यम नै मेरो जानकारीका स्रोत भएको उनले बताएका छन्। यसअघि पनि पटक पटक जानकारी दिए अनुसार नै अदालतको दोस्रो ताकेतापछि अदालतको आदेश नमान्दा मानहानि गरिएको हुने अवस्था आएपछि लियाजो एजेन्सीको मन्त्रीका रूपमा मेरो मार्फत निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव लैजान मैले सहमति मात्र दिएको हो। यो सम्बन्ध निर्णय प्रक्रियामा मेरो कुनै सहभागिता नभएको उनले बताएका छन्। दर्शक पनि यता लन्डन उड्नु अघि माधव कुमार नेपालले ब्रिफिङ गर्दै ललिता निवास जग्गा प्रकरण सरकारको निर्णय कार्यान्वयन मात्र गरेको बताएका छन्। विदेश जानु अघि सर्वोच्च अदालतको आदेशबारे प्रधानमन्त्रीसँग छलफल गर्दै माधव कुमार नेपालले भनेका हुन्, तपाईँकी सरकारको गृहयोजना अगाडि बढाएको थिए भन्दै जवाब बताएका हुन्। पार्टी निकट प्रभावशी नेपालीको कार्यक्रममा भाग लिन बेलायत जानु अघि नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतको पछिल्लो आदेशका बारेमा छलफल गरेका छन्। नेपालले प्रधानमन्त्री प्रचण्डले आफू विदेश जान लागेको भन्दै सर्वोच्च अदालतले आफूमाथि समेत अनुसन्धान गर्नु भनी दिएको आदेश कार्यान्वयन सरकारले कसरी गर्छ भनेर चासो राखेको समेत स्रोतले जानकारी दिएको छ। नेपालले आफू निकट नेताहरूसँग लन्डन जानु अघि अनौपचारिक ब्रिफिङ गर्दै बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको सरकारी आवास विस्तार गर्ने प्रचण्ड नेतृत्वको सरकारको निर्णय आफ्नो पालनामा कार्यान्वयन गरिएको विषय पनि आफूले राखेको बताएका छन्। दर्शकबिन नेपालको भनाइ उद्धृत गर्दै नेकपा यसका एक नेताले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता पक्राउ पर्ने निकै ठुलो डरका बीच अन्ततः डाक्टर बाबुराम भट्टराईले आफ्नो मुख खोलेका छन्। ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा सहयोग गर्न तयार भएको उनले मुख खोलेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा छानबिनका लागि आफूले पूर्ण रूपमा सहयोग गर्ने बताएका हुन्। सो जग्गा प्रकरणमा सर्वोच्च अदालतले मन्त्री परिषदबाट निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएसँगै आज बिहान सामाजिक सञ्जाल फेसबुकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्देश अनुरूप छानबिन भएमा सहयोग गर्न तयार रहने समेत बताएका छन्। हिजो सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार चुडाल र अनिल कुमार सिन्हाको संयुक्त इजलासले योगराज पौडेलले दायर गरेको रिटमाथि सुनवाई गर्दै तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेलमाथि आवश्यक छानबिन गर्न आदेश दिएपछि भट्टराईले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले भनेका छन्, ललिता निवास जग्गा प्रकरणमा सम्मानित सर्वोच्च अदालतले दिएको निर्देशन अनुरूप छानबिन भएमा त्यसमा पूर्ण रूपले सहयोग गर्न मेरो प्रतिबद्धता रहेको छ। उनले भने भट्टराईले जुनसुकै प्रकरणमा राज्यका मन्त्री परिषद लगायत सबै तहबाट भएका निर्णयहरू उप निष्पक्ष छानबिन गरेर कानुन विपरीत राज्यलाई नोक्सान हुने, निजी लाभ लिने ढङ्गले कार्य गरेको भए जतिसुकै उच्च तहको व्यक्ति भए पनि कानुनी अनुसार कारबाही गरिनुपर्दछ र देशमा विधिको शासन कायम गरिनुपर्दछ भन्ने आफ्नो आजीवन मान्यता रहेको समेत उनले बताएका छन्। उनले लेखेका छन्, ललिता निवास लगायत जुनसुकै प्रकरणमा राज्यका मन्त्री परिषद लगायत सबै तहबाट भएका निर्णयहरू उप निष्पक्ष छानबिन गरेर कानुन विपरीत राज्यलाई नोक्सान हुने, निजी लाभ लिने ढङ्गले कार्य गरेको भए जस्तो सुकै उच्च तहको व्यक्ति पनि कानुनी उपचार कारबाही गर्नुपर्दछ र म पनि त्यसको भागीदार हुनुपर्दछ, डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। दर्शक पनि यसैबीच यता करिब 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान एसपी सञ्जय सिंह थापाको कमान्डमा हुने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी थापाको कमान्डले यो सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायतले जानकारी दिएका छन्। एसपी थापाको कमान्डले आवश्यकता अनुसार प्रहरीको सहयोग लिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि राजस्व अनुसन्धान विभागले सीआईबीलाई आइतबार थप अनुसन्धानका लागि फाइल बुझाएको थियो। यो
प्रकरणमा पक्राउ परेका 17 जनालाई पनि राजस्वबाट सिआइबीको हिरासतमा लगिएको छ। अब सिआइबीले उनीहरूमाथि अनुसन्धान गर्ने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक आज पनि स्थगित भएको छ। राष्ट्रिय सभाको बैठक आज सोमबार पनि स्थगित भएको छ। सुन तस्करी प्रकरणको बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको बैठक पनि स्थगित भएको हो। सुन काण्डमा सरकारले मात्रै छानबिन गरेर सम्भव नहुने भन्दै उच्चस्तरीय छानबिन समिति गठन गरेरै अनुसन्धान गर्नुपर्ने माग गरेर नेकपा एमाले यही साउन 10 गतेदेखि प्रतिनिधि सभा राष्ट्रिय सभा बैठकमा अवरोध गर्दै आएको छ। राष्ट्रिय सभाको अर्को बैठक पर्सि बुधबार बस्ने बताइएको छ। अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विरोध र दबावको शैलीलाई परिमार्जन गर्दै बैठक अगाडि बढाउन आग्रह गर्दै बारम्बार प्रतिपक्षी सांसदहरूलाई बस्न आग्रह गरेका थिए। राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सरबाट बाहिरिएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। तस्करहरूले हङकङबाट नेपाल ल्याएको सुन प्रकरणमा विमानस्थल भन्सारका 3 कर्मचारी सहित 18 जनालाई पक्राउ गरेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदमा दोहोरो भूमिका खेलेको आरोप लगाएका छन्। सोमबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा ब्रिफिङका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले यस्तो ब्रिफिङ गरेका हुन्। एकजना सांसदका अनुसार दाहालले नेकपा एमाले सांसदमा दोहोरो चरित्र देखाएकाले माओवादीका सांसदहरूको भूमिका सशक्त हुनुपर्ने बताएका हुन्। नेकपा एमाले सदन चल्न दिइरहेको छैन उनले भने, तर उसले जनतालाई देखाउन बाहिर सुन तस्करी बारे छानबिनका लागि उच्चस्तरीय समिति बनाएको छ। तर खासमा भित्र चाहिँ नेकपा एमाले संक्रमणकालीन न्याय टिआरसीको विधेयक रोक्ने योजनामा भएको उनले ब्रिफिङ गरेका हुन्। दाहालले सहमति भएमा सोमबार नै सांसद सुचारू हुने बताउँदैछन्। तर यदि सभामुखको कार्यकक्षमा हुने बैठकमा सहमति हुन सकेन भने सांसद अझै 2-4 दिन चल्न नसक्ने पनि ब्रिफिङ दाहालले दिएका थिए। सूचना तथा सञ्चार प्राविधि मन्त्री रेखा शर्माले गत चैत 5 गते बेपत्ता पारिएको व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संविधानको विधेयक 2079 संसदमा पेश गरेकी थिइन्। दर्शकबिन सरकारले दुवै आयोगको 2071 को ऐनलाई प्रतिस्थापन गर्न विधेयक ल्याएको हो। दर्शकबिन यसैबीच यता संसदीय समिति सभापतिको भागभण्डा टुङ्गिएको छ। सिंहदरबारमा सोमबार बसेको सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकहरूको बैठकले संसदीय समिति सभापतिको भागभण्डा टुङ्गो लगाएको हो। जस अनुसार नेपाली काङ्ग्रेसको भागमा 4, नेकपा एमालेलाई 3, माओवादी केन्द्रलाई 2, एकीकृत समाजवादी पार्टी, जसपा र जनमत पार्टीको भागमा 1-1 संसदीय समिति परेको छ। तर प्रतिपक्षीय दल राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने संसदीय समिति सभापति भने नपाउने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आक्रोशित बनेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सत्ता पक्ष र प्रमुख प्रतिपक्षी नेकपा एमाले तर्सिएर संसदीय समितिको भागभण्डामा गरेको टिप्पणी गरेका छन्। सत्ता पक्ष र प्रमुख प्रतिपक्षी नेकपा एमाले समिति भागभण्डा गर्दै विपक्षी दलहरू रासपा र राप्रपालाई त्यसबाट बाहिर राखेका थिए। यसप्रति टीका टिप्पणी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभा सांसद डोलप्रसाद डीपी अर्यालले सत्ता पक्ष र प्रमुख प्रतिपक्षले आफू अनुकूल निर्णय गर्न सजिलो हुने गरी भागभण्डा गरेको समेत बताएका छन्। सत्ता र प्रमुख प्रतिपक्षी रासपादेखि तर्सिएका छन्। समितिको भागभण्डामा पर्ने बित्तिकै उनले भने अनुसार निर्णय हुँदैन भनेर एकमत हुनु भएका हुन्। उनले भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लेखा समिति पाउनेमा अरू 2वटा समिति पनि लिएर रमाइरहेको छ। प्रतिपक्षको भूमिका हामी निर्वाह गर्दछौँ, हामीलाई भाग खोज्नु र त्यसमा रमाउनु छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले सांसदको अवरोधका कारण संसदको बैठक आज पनि चल्न नसकेको हो। सुन तस्करी प्रकरणको बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै नेकपा एमालेका सांसदहरूले आज सोमबार पनि संघीय सदनका दुवै सदनका बैठक अवरुद्ध गरेका छन्। नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभाको बैठक आज पनि स्थगित भएको हो। राष्ट्रिय सभाको अर्को बैठक पर्सि बुधबार बस्नेछ। यस्तै प्रतिनिधि सभाको बैठक पनि आज बस्दै नबसी स्थगित भएको छ। आज
आज प्रतिनिधि सभाको बैठक बस्न सभामुख देवराज घिमिरेले 2 पटकसम्म शीर्ष नेताहरूबीच छलफल गरे तापनि सहमति भएन। दिउँसो 1 बजेका लागि तय भएको बैठक सभामुखले सहमतिका लागि भन्दै दिउँसो 4 बजेका लागि सारेका थिए। सहमति हुन नसकेपछि बैठक भोलि मङ्गलबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको बताइएको छ। सोन काण्डमा सरकारले मात्रै छानबिन गरेर सम्भव नभएको भन्दै उच्चस्तरीय छानबिन समिति गठन गरेरै अनुसन्धान गरेर लैजानुपर्ने नेकपा एमालेले यही साउन 10 गतेदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक अवरुद्ध पार्दै आएको छ। दर्शकबिन यसैबीच यता मन्त्री परिषदले पारित गरेको शिक्षा विधेयकप्रति थारू समुदायले आपत्ति जनाएको छ। यो विधेयक फिर्ता नलिए सरकार ढालिदिने समेत उनीहरूले चेतावनी दिएका छन्। सांसदमा पठाउन मन्त्री परिषदबाट पारित भएको शिक्षा विधेयकलाई लिएर थारू समुदायहरूले आपत्ति जनाएका छन्। थारू, मधेसी, मुस्लिम, दलित आदि समुदायलाई अलग अलग क्लस्टरमा सूचीकृत गरी आरक्षणको व्यवस्था गर्नुपर्ने संवैधानिक व्यवस्था रहे तापनि सङ्घीय शिक्षा ऐन संशोधन गर्न भनेको विधेयकमा मधेसी, आदिवासी, जनजाति, दलित, पिछाडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय र थारूहरूलाई 22% आरक्षणको व्यवस्था गरी तराई मधेसका नाममा सुनियोजित रूपे थारूहरूको अस्तित्व पहिचान र अधिकार समाप्त गर्न खोजिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले उक्त शिक्षा विधेयक थारू समुदायका लागि स्वीकार्य नभएको बताउँदै थारू समुदायबाट मन्त्रीमण्डलमा प्रतिनिधित्व गरेकाहरू पनि दास मानसिकताबाट गुज्रिएको उनीहरूको आरोप रहेको छ। यथा स्थितिमा शिक्षा विधेयक पारित गर्न खोजे सरकारले कडा मूल्य चुकाउनु पर्ने समेत उनीहरूको चेतावनी रहेको छ। दर्शक महानुभावहरू यसैबीच यता 2 महिनामा नेता तथा कार्यकर्ताहरूलाई 2,75,00,000 रुपियाँ बाँडिएको छ। सबैभन्दा धेरै लिने राष्ट्रपति रामचन्द्र पौडेल परेका छन्। मुलुक आर्थिक मन्दीबाट गुज्रिएका बेला सरकारले 2 महिनामा 2,75,50,000 रुपियाँ आर्थिक सहायता बाँडेको छ। मन्त्री परिषदको निर्णयबाट आर्थिक सहायता शीर्षकमा गत जेठ र असारमा सो रकम बाँडेको हो। जेठमा 35 लाख र असारमा 2,40,00,000 रुपियाँ 50,000 रुपियाँ बाँडेको बताइएको छ। पछिल्लो 2 महिनामा सबैभन्दा धेरै आर्थिक सहायता लिनेमा राष्ट्रपति रामचन्द्र पौडेल रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारले 55,02,279 दिएको छ। दर्शकबिन सरकारले परराष्ट्र मन्त्रालयको आग्रहमा सरकारको मन्त्री परिषदको निर्णयबाट सो रकम राष्ट्रपतिलाई दिएको जानकारी प्राप्त भएको छ। राष्ट्रपतिले सबैभन्दा बढी सहायता रकम प्राप्त गर्दा सबैभन्दा कम पाउने भने काठमाडौँको धर्मकीर्ति बिहारकी गुरुमा धर्मावती साक्य रहेकी छिन्। उनलाई 65,662 रुपियाँ दिएको छ। कसैलाई धेरै कसैलाई थोरै गरेर गत 2 महिनाभित्र आर्थिक सहायता पाउने 70 जना छन्। सरकारले गत वर्षको साउनदेखि माघ मसान्तसम्म 139 जनालाई आर्थिक सहायताका स्वरूप 5,46,34,000 रुपियाँ वितरण गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अधिकांश उपशुभ सूचक बढे तापनि बैंकिङ उपसूचक ओह्रालो लाग्दा नेप्से घटेको छ। शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। 7 साउनमा मौद्रिक नीति आएपछि 8 साउनदेखि घट्न लागेको नेप्सेमा करिब 179 अङ्कको गिरावट भएको छ। 7 साउनमा 63 अङ्कले बढेर 1 वर्ष यताकै उच्च 2,2,2,7.16 अङ्कको बिन्दु पुगेको नेप्से 8 साउनदेखि लगातार 5 कारोबार दिन गिरावट भएको छ। त्यसपछि 15 साउनमा एकल अङ्कको सामान्य वृद्धि भए तापनि 16 साउनमा पुनः घटेर 17 र 18 साउनमा सामान्य बढेको बताइएको छ। आइतबार बैंकहरूले गत आर्थिक वर्षको चौथो त्रैमासिकको वित्तीय विवरण प्रकाशित गरेपछि शेयर बजार झनै ओह्रालो लागेको छ। आइतबार नै 38.37 अङ्कले गिरावट भएको नेप्से सोमबार पनि 3.21 अङ्कले गिरावट हुँदा 2,048.26 को बिन्दुमा बन्द भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी र जनताले उठाएको उच्चस्तरीय छानबिन समितिको गठन बनाउने मागमा सहमति भए अवरुद्ध सांसद खुल्ने बताएका छन्। शीर्ष 3 दलको बैठक जारी रहँदा पत्रकारहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले उच्चस्तरीय छानबिन समिति बनाउने सहमति भए सदन पनि अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। उनले भने प्रतिपक्ष र जनताले उठाएको माग उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा सहमत भएर आउनेछ र सदन अगाडि बढ्नेछ विश्वास छ। उनले भने सचेतक बर्तौलाले संसदीय समितिको विषयमा पनि एक खालको सहमति भएको बताउँदै उनले भने समितिको विषयमा नेकपा एमाले र अरू दलहरूबीच एक प्रकारको
सहमति भएको छ। आज सदन अगाडि बढाएर समितिको नेतृत्व चयनको प्रक्रिया समेत अगाडि बढाउने कुरा बैठकमा राखेका छौँ ले बताएका छन्। विषयगत समितिमा केही सदस्यहरू हेरफेर गर्न पर्नेछ। हामीले हाम्रो तर्फबाट पनि हेरफेर गर्नुपर्दछ, त्यसको तयारीमा गरिरहेका छौँ। यसको विषयमा सभामुखले यहीबाट आफ्नो घोषणा गरिसक्नु भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालमा 7,733 जनामा डेङ्गु सङ्क्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जानकारी दिएको छ। स्वास्थ्य सेवा विभाग एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले हालसम्म 7,733 जनामा सङ्क्रमण भएको जानकारी दिएका छन्। सोमबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै डाक्टर मरासिनीले सबैभन्दा धेरै सुनसरीमा सङ्क्रमित रहेको बताएका छन्। उनले 71 जिल्लामा डेङ्गु सङ्क्रमण देखिएको बताउँदै डाक्टर मरासिनीले सबै जिल्लामा डेङ्गु सर्ने लामखुट्टे रहेको र जति बेला पनि डेङ्गु सार्न सक्ने बताउँदै हालसम्म 7 जनाको मृत्यु पनि भइसकेको उनले जानकारी दिएका छन्। डाक्टर मरासिनीले भने गत वर्ष करिब 54,784 केसहरू रिपोर्ट भएका थिए, जसमध्ये 88 जनाको मृत्यु भएको रेकर्ड छ। समुदायमा धेरै केस भएको हाम्रो अनुमान हो। निजी स्वास्थ्य संस्थाको रेकर्ड हामीसँग नभएको हुन सक्छ उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता 2 अर्बपति मास्क र जुबर्क कोटाकोटका लागि तयार भएका छन्। कुस्ती ट्विटरमा लाइभ हुने भएको छ। विश्वका 2 धनाढ्य अर्बपति एलन मास्क र मार्क जुबर्क केज फाइटका लागि सहमत भएका छन्। मार्क्सले ट्विटरमा आफू र जुबर्ग बीच केज फाइट हुने जानकारी दिएका छन्। मस्कका अनुसार उनी र जुबर्ग बीचको कोटाकोट गर्ने खेल ट्विटरमा लाइभ देखाइनेछ। यसको अर्थ अब ट्विटरले फेसबुकले जस्तै भिडियो लाइभ गर्ने सुविधा प्रदान गर्न लागेको बताइएको छ। मास्क दर्शक महानुभावहरू यसैबीच मास्क ट्विटर, स्पेस एक्स र टेस्ला कम्पनीका मालिक हुनु भने जुबर्ग फेसबुक र इन्टरेस्टको प्यारेन्ट कम्पनीका मेटाका मालिक हुन्। वर्तमान फोर्ब्सको सूचीअनुसार मास्क विश्वका सबैभन्दा धनाढ्य व्यक्ति हुन् भने जुबर्ग 7औं धनाढ्य व्यक्ति रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 2 महिने बालकको हत्याको आरोपमा बाबु र आमा पक्राउ परेका छन्। जिल्लाको पश्चिम निसेकोला गाउँपालिका 4 बडा चौरका 24 वर्षीय बिरु विक र 30 वर्षीय सबिना विकलाई 2 महिनाको नाबालक हत्याको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीले जानकारी दिएका छन्। साउन 18 गते बिहिबार राति विक दम्पति बीच आपसी विवाद हुँदा बालकलाई तानातान गर्ने क्रममा भुइँमा खसी बजारिएको र बालकको घटनास्थलमै मृत्यु भएको बताइएको छ। प्रहरीले घटना घटेको 3 दिनपछि मात्रै जानकारी पाएको थियो। त्यस लगत्तै प्रहरीले हत्या आरोपमा प्रहरीले विक दम्पतिलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको बताइएको छ। प्रहरीले विक दम्पतिलाई जिल्ला अदालत बागलुङमा आइतबार ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव यसैबीच यता नेपाल नर्सिङ काउन्सिलले गत असारमा लिएको नाम दर्ता लाइसेन्स परीक्षामा प्रश्नपत्र आउट गर्ने र अमर्यादित कार्य गर्ने 57 जनालाई कारबाही गरेको छ। काउन्सिलले 7 जना परीक्षार्थीलाई 3 वर्षसम्म परीक्षा नै दिन नपाउने गरी कारबाही गरेको छ भने 50 जना भन्दा अन्य विद्यार्थीहरूको नतिजा स्थगित गरेको बताइएको छ। काउन्सिलले 3 वर्षसम्म परीक्षा दिन नपाउने विद्यार्थीमध्ये 4 जनाको परीक्षा रद्द गरेको छ भने 3 जनाको परीक्षाफल रद्द गरेको हो। काउन्सिलले असार 23 गते लिएको परीक्षामा प्रश्नपत्र आउट गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। यस्तै 9 जना भने फरार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई माथि पनि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यो सँगै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई माथि पनि अनुसन्धान गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले नीति निर्माता माथि पनि अनुसन्धान गर्न आदेश दिए। यो प्रकरणमा पक्राउ परेका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले यो निर्णय प्रक्रियामा सहभागीहरूमाथि पनि अनुसन्धान गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्च अदालतको यो आदेशसँगै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई माथि पनि अनुसन्धान गर्न बाटो खुलासा भएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्रीपरिषदले बालुवाटारभित्र परेका व्यक्तिका नाम जग्गा साटफेर गर्ने सम्बन्धी नीति निर्णय
निर्णय गरेको थियो। सोही निर्णयमाथि टेकेर सरकारी जग्गा हडपिएको अनुसन्धानले देखाएको छ। यही निर्णयका आधारमा अख्तियारले तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गक्सीदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। तर निर्णय गर्ने मन्त्री परिषदका प्रधानमन्त्रीमाथि पनि भने कुनै पनि अनुसन्धान नभएको भन्दै अख्तियारको आलोचना भइरहेको थियो। यस्तै डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदको सरकारी कम्पनी समरजङको नाममा रहेको जग्गा हुँदै नभएको टिकिन्सा गुठीका नाममा गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा नक्कलीमयी खडा गरी सरकारी जग्गा व्यक्तिका नाममा लिएको थियो। यो निर्णयका आधारमा तत्कालीन भूमि सुधार मन्त्री विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। तर प्रधानमन्त्रीहरूमाथि कुनै पनि अनुसन्धान नगरेको अवस्थामा अन्ततः अब पक्राउ पनि पर्ने बाटो खुलेको छ। दर्शक पनि यसैबीच यता सुन तस्करी प्रकरणबारे थप अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिएको छ। उक्त प्रकरणको थप अनुसन्धान गर्ने गरी आज CIB-लाई फाइल पठाइएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गालेले जानकारी दिएका छन्। उनका अनुसार बाँकी सबै अनुसन्धानका काम CIB-ले गर्नेछ। यसअघि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धान गर्ने जिम्मा CIB-लाई दिन निर्देशन दिएका थिए। उनको निर्देशन लगत्तै आवश्यक प्रक्रिया पुर्याएर आज फाइल पठाइएको हो। उक्त प्रकरणमा अब CIB-ले आर्थिक लगायत सङ्गठित र अन्तर्देशीय अपराधका सन्दर्भमा पनि अनुसन्धान थाल्ने बताइएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुणेल कुबेर कटायतले विभागबाट पत्र प्राप्त भएपछि CIB-ले अनुसन्धान थाल्ने जानकारी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच राजस्वले सुन प्रकरणमा पक्राउ परेका 17 जना अभियुक्त र अनुसन्धान फाइल CIB-लाई समेत बुझाएको जानकारी प्राप्त भएको छ। 100 किलो सुन प्रकरणमा पक्राउ परेका व्यक्तिहरूलाई आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-मा बुझाइएको हो। यसको सम्पूर्ण अनुसन्धानको जिम्मा प्रहरीलाई दिएसँगै मिसिल र पक्राउ परेका अभियुक्तहरूलाई प्रहरी प्रधान कार्यालय नक्साल लगिएको छ। प्रहरी प्रधान कार्यालय नक्साल पुर्याएपछि प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई जिम्मा दिन लागेको बताइएको हो। अनौपचारिक रूपमा CIB-ले शनिबारदेखि नै अनुसन्धान थालेको थियो। त्यसपछि नै विभागले प्रहरी र महानिरीक्षक दिनानाथ पोखरेलसँग छलफल गरी प्रहरीहरूलाई अनुसन्धान गर्ने जिम्मेवारी दिएको हो। विभागले अहिलेसम्म यस प्रकरणमा 18 जनालाई पक्राउ गरेको छ भने जसमध्ये 1 जना हाजिरी जवानीमा छुटेका छन्। दर्शक पनि यसैबीच यता त्रिभुवन विमान स्थलबाट सुन मात्र होइन हतियार समेत तस्करी भएको दावी गरिएको छ। सुन तस्करीको सहज बाटोको रूपमा बदनाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अवैध हतियार तस्करीमा समेत जोडिएको उकेरा.com ले बताएको छ। भारतीय गायक सिद्धू मुसेवालाको हत्याको अनुसन्धानको क्रममा पक्राउ परेका र फेला परेका हतियारको आधारमा त्रिभुवन विमानस्थल हुँदै पाकिस्तानमा बनेको अवैध हतियार भारतसम्म पुग्ने गरेको दावी सार्वजनिक भएको छ। पाकिस्तानको बचुली स्थानमा रहेको अवैध हतियार निर्माण स्थलमा बनेको हतियार हवाई मार्गबाट नेपाल आउने र नेपालको भन्सारमा उनीहरूको प्रभावमा परेकाहरूको नेपाली सरकारी अधिकारी मार्फत हतियार रहेको फलामे बाकास सहजै विमानस्थल भन्सार नाका कटाएर स्थल मार्गबाट भारत पुर्याउने गरिएको भारतीय सुरक्षा अधिकारीहरूले दावी गरेको सार्वजनिक गराए। दर्शक पनि यसैबीच भारतको स्पेशल सेलले गायक मुसेवालाको हत्या अनुसन्धानमा जिङ्गाना पेस्तोल फेला परेको थियो। अनुसन्धानको क्रममा सो हतियार बुन्द सहरको समूह पेस्तोल तस्करीमा संलग्न रहेको र उनीहरूले पाकिस्तानबाट नेपाल हुँदै हतियार भारत पुर्याएको दावी सार्वजनिक गरेका हुन्। भारतको अपराधिक समूह लेन्स बिस्नोईले समेत यो समूहको प्रयोग गरिएको भारतीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले समाचार लेखेको छ। दर्शक महानुभावहरू, अन्ततः सुन मात्रै होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट हतियार समेत तस्करी भएको दावी गरिएको छ भने अनुसन्धान गर्दै प्रहरीले कुरा अगाडि बढाएको छ। यो कुरा उकेरा.com ले लेखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता बैठक समापन गर्दै प्रधानमन्त्री प्रचण्डले अब माओवादी जाग्नेछ, फेरि देशको नेतृत्व लिनेछ भन्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 महिने विशेष अभियानबाट पार्टीले नयाँ उचाइ लिने बताएका छन्। काठमाडौँमा आइतबार सम्पन्न 8औं केन्द्रीय समितिको 4थो बैठकलाई सम्बोधनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब पार्टीलाई जगाउने गरी होमिने बताएका छन्। उनले पार्टी निर्माण अभियानलाई गति दिन आफै पनि विशेष अभियानका क्रममा
7वटा ओडामा पुग्ने बताएका छन्। म आफै पनि पार्टी अभियान लिएर 7वटा ओडामा जान्छु। 3 महिने विशेष अभियानका क्रममा जनताको एउटा पनि घर नछोड्ने निर्णय भएको छ। उनले भने सुशासन, समृद्धि र भ्रष्टाचार विरुद्ध हामीले थालेको अभियानबारे जनतालाई बुझाउनेछौँ। जनताका एउटा घर पनि छाड्दैनौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दाहालले जनता र परिवारसँग जोडिने गरी 3 महिने अभियान चलाइरहेको र पार्टीलाई विधान सम्मेलनमा लैजाने पनि घोषणा गरेका छन्। उनले अब पार्टीभित्रका नेताहरूबीच विवाद रहेको कुरा पनि हटेको बताउँदै नेताहरूबीच विवाद र आशंका रहेको भन्ने थियो, तर त्यस्तो होइन। उनले भने मलाई लाग्छ मिडियाका साथीहरूले पनि थाहा पाइसक्नु भएको छ, हामी एक ढिक्का भएका छौँ। उनले भने कुनै पनि नेता कार्यकर्तालाई पार्टी विधान र विधि पद्धति बाहिर नजान पनि भनेका छन्। हामी कुनै विधि पद्धति बाहिर जाने छैनौँ। मुख्य नेतृत्वमा गोलबन्द भएर हामी सरकारका सन्देश लिएर गाउँ गाउँ जानेछौँ। उनले भने एक रहेको सन्देश दिँदै बैठकमा भने हामी अहिलेको कामको स्वामित्व लिने गरी जनतामा जानेछौँ। आम नेपालीलाई जनतालाई पनि भन्न सक्छौँ, भावनात्मक रूपले पनि एकजुट भएका छौँ। दाहालले अब फेरि माओवादी जाग्ने बताउँदै माओवादी केन्द्र फेरि जाग्नेछ, हामीले देशको नेतृत्व लिनेछौँ। उनले भने हामी युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पार्टी हौँ, जनताका भावना सम्बोधन गर्न जेसुकै गर्न सक्ने पार्टी हौँ। उनले भने उनले बीचमा केही समय अलमल भएको छ, अलमल भए तापनि माओवादीले देशलाई नयाँ उज्यालो दिएको पनि जिकिर गरेका छन्।